अब नेपाल आत्मनिर्भरतातिर जाँदैछ। आत्मनिर्भरता भनेर हुँदैन, गरेर गर्नुपर्छ। हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ। अब आत्मनिर्भर भनेको चाहिँ हरेक व्यक्तिले व्यक्तिबाट आत्मनिर्भरता हुनु पर्यो। तपाईँ आफू आत्मनिर्भर हुनु पर्यो, परिवार आत्मनिर्भर हुनु पर्यो, समाज आत्मनिर्भर हुनु, देश आत्मनिर्भर हुनु। हामी आत्मनिर्भर भन्छौँ तर काम चाहिँ आत्मनिर्भर होइन, परनिर्भरताको काम गर्यो भने त्यो राम्रो हुँदैन। अहिले नेपालको विद्युत खपत गर्नलाई हामी इलेक्ट्रिकल भेहिकलको यत्रो प्रमोसन भइरहेको बेलामा इलेक्ट्रिकल भेहिकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाबले पोलिसी आयो भने त्यसले आत्मनिर्भरतातिर जाँदैन। तपाईँ पेट्रोलियम प्रोडक्ट हेर्नुहोस्, करिब 2 खरबभन्दा बढीको पेट्रोलियम प्रोडक्ट इम्पोर्ट गर्दो रहेछ। आज इलेक्ट्रिकल भेहिकल, इलेक्ट्रिसिटीबाट चल्ने गाडी पर किलोमिटर 50 पैसा 60 पैसाले पुग्छ भने इलेक्ट्रिकल यो पेट्रोलियम प्रोडक्टबाट चल्ने गाडी 10 रुपियाँ पर किलोमिटर पर्छ, 7 देखि 10 रुपियाँ पर्छ। अब हामी आफ्नो इलेक्ट्रिसिटी खपत गर्ने इलेक्ट्रिकल भेहिकललाई प्रमोसन गर्नु पर्यो। या एकदमै प्रभावशाली नेता हुनुहुन्छ, वा भोलि सरकारमा पनि पुग्नुहुन्छ। यो हाम्रो लागि क्रक्स कुरा हो। अब लोड सेडिङ होइन, हाम्रो विद्युत खपत गर्नु पर्यो। गाउँमा बत्ती पुगेको छ, गाउँमा अहिले चाहिँ बोकेर चाहिँ तपाईँको ग्यास लगिरहेछ, ग्यास बालिरहेछ भने त्यसको विकल्पमा अब इलेक्ट्रिसिटीबाट इन्डक्सन कुकिङ बाल्नु पर्यो। त्यो हाम्रो लागि आत्मनिर्भरताको कुरा हो। त्यो हुनाले हरेक क्षेत्रमा अब मैले त अलिकति हेरिरहेको आत्मनिर्भरताको कुरा नगरी इलेक्ट्रिसिटीमा मात्रै हामी चाहिँ इम्पोर्ट गरिरहेछ भन्दै गर्दाखेरि यहाँ त इलेक्ट्रिसिटीभन्दा 4 गुणा इम्पोर्ट त हाम्रो कृषिमा रहेछ, अरू क्षेत्र रहेछ, सबै इम्पोर्ट छ। वास्तवमा त्यो आत्मनिर्भरतातिर हामी जानुपर्ने अवस्था। हरेक क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ। आगामी दिनमा हामी सबैले अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। म जाँदै यहाँलाई म 1-2वटा कुरा, मेरो अनुभवको कुरा यहाँलाई काम लाग्छ, 1-2वटा कुरा सुनाएर जान्छु। तपाईँहरू अगाडि बढ्दै गर्नुभएको छ। मेरो कुरा गर्ने हो भने म एउटा एकदमै हार्डवर्क गर्ने मान्छे, पढाइमा पनि हरेक क्षेत्रमा म जहिले पनि प्रथमै हुन्थेँ र हरेक काममा पनि एउटा ओनरसिप लिएर डेडिकेटेड भएर काम गर्ने मान्छे। एउटा सफलताको लागि चाहिँ हार्डवर्क, डेडिकेसन, डिसिप्लिन एकदमै महत्त्वपूर्ण छ। डिसिप्लिनमा बस्नुहोस्, रिस्क लिनुहोस्, टलरेबल रिस्क लिनुहोस्। रिस्क नलिकन हुँदैन। डिसिजन गर्ने ठाउँमा पुग्दाखेरि डिसिजन गर्नुहोस्। डिसिजन गरेन भने तपाईँको अगाडि बढ्दैन। यहाँ नेपालमा वास्तवमा अहिले धेरै समस्या भनेको डिसिजन प्रोसेसमा, ब्युरोक्रेटिक लेभलमा डिसिजन प्रोसेसमा र पोलिटिकल लेभलमा डिसिजन प्रोसेसमा समस्या छ। त्यो समस्यालाई अन्त्य गर्नलाई रिस्क लिएर डिसिजन गर्नुपर्छ। प्यासेन्स, तपाईँ कहिले फेल हुन सक्नुहुन्छ, कहिले चाहिँ कुनै कुरामा तपाईँ पछाडि पर्न सक्नुहुन्छ, तर प्यासेन्स लिनुहोस्। मेरो कुरा गर्ने हो भने म चिलिमे हाइड्रो पावर कम्पनीबाट फिर्ता विद्युत प्राधिकरणमा आइरहँदाखेरि 1.5 वर्ष म चाहिँ बिना कुर्सी टेबल डाइरेक्टर जस्तो मान्छेलाई बिहान र बेलुका हाजिर गरेर हिँड्न लगाएको अवस्था भयो। त्यो बेला मैले जागिर छोड्न पनि लागेको थिएँ, तर मैले देखेँ विद्युत प्राधिकरणको यस्तो स्थितिमा म एक विद्युत प्राधिकरणको एउटा लिडरसिप लिएर जान्छु भनेर मैले ठुलो चाहिँ एउटा प्यासेन्स लिएँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि एउटा कन्ट्रिब्युसन गर्ने ठाउँमा तपाईँलाई पोजिसन नभइकन, त्यो ठाउँ नभइकन पनि फेरि त तपाईँको चाहिँ एक्सपोजर, तपाईँको आफ्नो जुन अनुभव छ त्यसलाई एक्सपोज गर्न सकिँदैन। मलाई यत्रो भाइ बहिनीहरू, देशको एउटा कर्णधारहरूको अगाडि, देशको भोलिका लिडर्स, भोलिका एकदमै सशक्त लिडरहरूको अगाडि केही शब्द, केही बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। म अघि सुनिरहेको थिएँ, वास्तवमा तपाईँहरूको जुन एज 12 क्लास पढेपछि त्यसपछि तपाईँहरूको करियरको सुरुवात भएको छ, भर्खरै सुरुवात भएको छ। अब कता जाने भनेर तपाईँहरू आफ्नो भविष्य खोज्दै हुनुहुन्छ। हिजो हाम्रो पालोमा आइएससी
12 क्लास भन्ने पनि थिएन। आइएस प्लस आइएससी सकिसकेपछि त्यसपछिको फर्दर स्टडीको लागि नेपालमा धेरै कलेज थिएन। इन्जिनियरिङ कलेज पुल्चोक एउटा थियो, केयु भन्ने पनि थिएन। त्यसपछि हामीले खोज्नुपर्ने विदेशतिरै जानु पर्थ्यो। लिमिटेड सिट हुन्थ्यो, धेरै कम्पिटिसन हुन्थ्यो, धेरै अप्ठ्यारो थियो हामीलाई त्यो खोज्न, त्यो एक्जाम दिँदै कम्पिटिसन गर्दै जानलाई धेरै अप्ठ्यारो थियो। तर आज तपाईहरुको घर घरमा कलेज आएको छ, तपाईहरुलाई खोज्न कलेज आएको छ। हरेक ठाउँबाट अहिले यति धेरै कलेज भएको छ। इन्जिनियरिङ गर्नुस्, डक्टरको लागि भन्नुस्, मेडिसिन गर्नुस्, हरेक क्षेत्रमा म्यानेजमेन्ट गर्नुस्, यति धेरै कलेज, त्यो पनि क्वालिटी एजुकेसन दिने कलेजहरू यति धेरै आएको छ। त्यो वास्तवमा 46 साल पछिको एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ यसलाई। यो ठुलो उपलब्धि हो। तपाईहरुलाई अब करियर कसरी जाने भनेर सिकाउनलाई पनि कलेज आइरहेछ। यो एकदमै राम्रो विषय हो। तपाईहरु भाग्यमानी भन्नुपर्छ। अब मैले बोलिरहँदाखेरि तपाईहरुले अघि मेरो नाम लिनासाथ ताली बजाइरहनु भयो। अत्यन्तै भावुक हुन्छु। धेरै समय मैले आफ्नो करियर सुरु गर्दाखेरि म एउटा सानो गाउँको स्कुलबाट पढ्न सुरु गरेर गाउँको व्यवहार घाँसपात गर्दै पढ्दै काठमाडौँ आएर आइएससी पढेर इन्डियासम्मको इन्जिनियरिङ अध्ययन पुरा गरी यहाँ पुल्चोकबाट मास्टर्स इलेक्ट्रिकल विषयमा, त्यसपछि मैले एमबीए पनि इएमबीए पनि गरेँ। केही यो विषय पनि मलाई एउटा महत्त्वपूर्ण लागेर पढेको थिएँ। यो मैले आफ्नो करियरमा एउटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो। एउटा तपाईले एउटा आफ्नो एक किसिमको रोड म्याप जुन बनाएको हुन्छ, त्यो तपाईले सफल किसिमले सफलतापूर्वक सम्पन्न गर्न सक्नुभयो, सफलतापूर्वक त्यसलाई चाहिँ पुरा गर्न सक्नुभयो भने त्यो एउटा समाजको लागि पनि रोड म्याप हुँदो रहेछ। मेरो गाउँमा वास्तवमा एसएलसी पढ्ने मान्छे मात्र पनि थिएन। अझ मेरो समाजमा त एसएलसी पढ्ने मान्छे धेरै नै कम, अहिले पनि कमै छ। तर अहिले त्यो गाउँमा करिब 40 जना इन्जिनियर मात्रै पढ्नेहरू छन्। किनभने मैले इन्जिनियरिङ पास गरिसकेपछि त्यहाँ चाहिँ धेरैले इन्जिनियर डक्टर पढ्नेतिर लागे र 40 जना चाहिँ इन्जिनियर त्यो सानो गाउँमा इन्जिनियर पढ्ने मात्रै छन्। त्यसले पनि एउटा तपाईले एउटा बाटो देखाउनु भयो भने त्यो बाटोमा लाग्ने मान्छे चाहिँ धेरै हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित गर्छ। अब अघि म्यानेजमेन्ट र लिडरसिपको कुराहरू आइरहेछ। अब विद्युत प्राधिकरणमा आएर मैले धेरै चमत्कारको विषय गरेको होइन, एउटा जिम्मेवारी पुरा गरेको हो। हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पुरा गर्नु। तपाईँ अहिले म धेरै जसो म्यानेजमेन्ट र लिडरसिपको विषय कुरा गर्दाखेरि म्यानेजमेन्ट भनेको गेटिङ थिङ्स डन, लिडरसिप चाहिँ भनेको चाहिँ के हो भने लिडरसिप इज मेकिङ पिपल ह्याप्पी अर प्रस्परस। अब पिपल ह्याप्पी बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईहरु पनि एक किसिमको लिडर हो। तपाईहरुले आज राम्रोसँग पढ्नुभयो भने तपाईको परिवारमा तपाईको प्यारेन्ट ह्याप्पी हुन्छ, तपाईको समाज ह्याप्पी हुन्छ, राम्रो
चाहिँ पढेर एउटा राम्रो चाहिँ विज्ञ भएर निस्किनु भने देश ह्याप्पी हुन्छ, देशलाई ह्याप्पी बनाउन सकिन्छ। त्यो भएको हुनाले अरूलाई ह्याप्पी बनाउनु लिडरसिप हो। त्यो सबैमा कर्पोरेट लिडरसिपमा भन्नुहोस्, हरेक क्षेत्रमा यो लागु हुन्छ, राजनीतिक क्षेत्रमा पनि त्यही हो। अहिले हामी धेरै कम्प्लेन गर्छौँ, धेरै कुराको कम्प्लेन गर्छौँ, तर आफूले के गर्ने भन्ने चाहिँ हामी धेरै बिर्सिन्छौँ। त्यो चाहिँ हामीले आजको समयमा धेरै मनन गर्नुपर्ने विषय चाहिँ त्यो हो। कम्प्लेन गर्ने भन्दा पनि आफूबाट परिवर्तन सुरु गरौँ। तपाईँ आफ्नो व्यवहार, आफ्नो आचरण र आफ्नो जुन काम गर्ने शैली हो त्यसबाट परिवर्तन गरौँ। तपाईँ समाज परिवर्तन गर्न सकिन्छ, देश परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। अब मैले विद्युत प्राधिकरणमा आएर तपाईँहरूले भनिराख्नु भएको छ, देखिराख्नु भएको छ, सायद तपाईँहरू 8-9 क्लासमा हुनुहुन्थ्यो होला त्यो बेला। लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ अन्त्य हुँदै गर्दाखेरि हामीलाई ठुलो च्यालेन्ज थियो। विद्युत प्राधिकरणमा आएर लोड सेडिङ अन्त्य गर्न सकिन्छ सकिँदैन भन्ने ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई देशभरि अन्त्य गर्छु भनेर हामी एकैचोटि लागेको भए त्यो सम्भव थिएन। काठमाडौँबाट सुरुवात गऱ्यौँ र आम पब्लिकको मन जित्ने कामबाट हामी सुरुवात गऱ्यौँ। सायद तपाईँहरूले पनि त्यो बेला सुन्नुभयो होला। तपाईँहरूले हामीलाई यो सहयोग गर्नु पर्यो भन्दाखेरि त्यो साना साना भाइ बहिनीहरूले पनि बेलुकाको समयमा यसरी बाल्नु हुँदैन रहेछ भनेर यो घर घरमा त्यो एउटा क्याम्पेन चल्यो। त्यो चाहिँ के हो भने लोड सेडिङ अन्त्य अहिले सजिलो हिसाबले अहिले व्याख्या गर्ने गरिन्छ, त्यो थिएन। त्यो साइकोलोजिकल पार्ट, यो आम पब्लिकको कन्ज्युमरहरूको साइकोलोजिकल पार्ट चाहिँ लोड सेडिङ अन्त्यमा ठुलो कन्ट्रिब्युसन थियो। त्यो साइकोलोजिकल पार्ट चाहिँ हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट सुरुवात गऱ्यौँ। काठमाडौँको लोड सेडिङ अन्त्य गरेर त्यसपछि हामीले पब्लिकसँग कनेक्ट भयौँ, पब्लिकसँग कम्युनिकेट भयो, टु वे कम्युनिकेसन भयो। यसरी लोड सेडिङ अन्त्य गर्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ। वास्तवमा इन्भर्टर र ब्याट्री मात्रै करिब 500 मेगावाटको इन्भर्टर र ब्याट्रीको मात्रै लोड थियो काठमाडौँमा। जति लोड सेडिङ हुँदै थियो त्यति नै लोड सेडिङ बढ्दै गर्थ्यो। किनभने आज भोलिदेखि पेट्रोल आउँदैन भन्यो भने पेट्रोल पम्पमा लाइन लागे जस्तै हो लोड सेडिङ। त्यस्तो अवस्था थियो। इन्भर्टर र ब्याट्री एडिसनल लोड थप्दै जान्थ्यो, त्यसमा लस हुन्थ्यो, अरू पनि लसहरू थप्दै जाँदाखेरि लोड सेडिङ थपेकै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो साइकोलोजिकल पार्ट अब लोड सेडिङ हुँदैन भन्ने जुन कन्फिडेन्स हामीले दिन सक्यौँ। बिस्तारै काठमाडौँबाट अरू पनि चाहिँ सहरहरूमा दिन सक्यौँ। त्यसपछि लोड सेडिङ अन्त्य गर्नलाई हामीलाई सहज भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण पार्ट थियो। त्यो बाहेक धेरै नै अरू पनि विषयहरू छन्। लोड सेडिङ अन्त्य त्यत्तिकै हुन सक्दैन थियो र लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो। तर लोड सेडिङ अन्त्य सँगसँगै करिब 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35-40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26% लस जसले लोड सेडिङ बढाइरहेको थियो त्यो लसलाई हामीले करिब 15%मा झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। त्यो त्यति झार्नु भनेको करिब हामीले काली गण्डकी सेभ गरे जस्तै थियो। म आउँदाखेरि भक्तपुरको लोड मात्रै 28 मेगावाट थियो, लस 40% थियो। भक्तपुरमा अहिले लस चाहिँ करिब 5-6% छ। काठमाडौँभरिको लस हेर्ने भने करिब 4-5% छ। त्यो हुनाले यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन। त्यो भित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भित्र कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि सबभन्दा म्यानेजमेन्टमा लिडरसिपमा ट्रस्टको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सायद मलाई आज हामी जहाँ पनि फेल हुन्छौँ त्यो ट्रस्टको कारणले, त्यो विश्वासको कारणले, लिडरसिपप्रतिको ट्रस्ट
लिडरसिपप्रतिको विश्वास फेल हुँदाखेरि त्यो संस्था फेल हुन्छ, त्यो देशमा पनि चाहिँ राम्रोसँग अगाडि बढ्दैन। त्यो भएको हुनाले कुनै पनि संस्था भन्नुहोस्, कुनै पोलिटिकल लिडर, मैले कुरा गरिरहँदाखेरि वास्तवमा म नेपालको पर्मानेन्ट गभर्मेन्ट भनेको यो ब्युरोक्रेसी भन्छ, ब्युरोक्रेसीको एउटा लेभलमा बसेर काम गरेको हो। मैले करिब 25-26 वर्ष काम गरेँ। ब्युरोक्रेसीको लेभलमा चाहिँ हामीले जुन किसिमले ट्रस्ट बिल्डिङ गर्नुपर्ने थियो, जुन किसिमको रिस्क लिएर काम गर्नु पर्थ्यो, जुन किसिमको पब्लिकलाई हामीले दिनुपर्ने जुन सर्भिस थियो त्यो हामीले दिन सकिरहेको अवस्था थिएन। यो एउटा विद्युत प्राधिकरणमा सानो चेन्ज आउँदाखेरि एउटा पोजिटिभ भाइब, पोजिटिभ चाहिँ एस्पिरेसन चाहिँ बढेको हो। यसलाई राम्रोसँग नेपाली समाजमा र बाहिर पनि यसलाई चाहिँ एउटा वर्ल्ड ब्याङ्कले एउटा केसै बनाएको छ नेपालको, यो हाउ नेपाल इलेक्ट्रिसिटी हेज बिन टर्न्ड अराउन्ड भनेर। यो एउटा मैले वासिङटनमा गएर यो एउटा प्रेजेन्टेसन पनि गरेको थिएँ। त्यो भएको हुनाले यो परिवर्तन चेन्ज कसरी ल्याउन सकिन्छ भन्दाखेरि चेन्ज ल्याउनलाई समस्या भएको ठाउँमा चेन्ज ल्याउन सकिन्छ। जहाँ समस्या हुन्छ त्यहाँ चेन्ज हुन्छ। समस्यासँग जुझ्नुपर्छ, समस्यासँग भाग्ने होइन, समस्याबाट नै त्यहाँ धेरै परिवर्तन आउँछ। तपाईँको सक्सेस त्यहीँभित्र हुन्छ। समस्याबाट भाग्नुभयो भने तपाईँले अगाडि बढ्न सक्नुहुन्न। अब तपाईँहरूले पनि जुन सब्जेक्ट लिनुहुन्छ, इन्जिनियरिङ लिनुहोस्, डक्टर लिनुहोस्, यता चाहिँ म्यानेजमेन्ट लिनुहोस्, जुनसुकै लिँदा पनि यदि तपाईँलाई अप्ठ्यारो भयो भनेर भाग्नुभयो भने त्यो सफलता हुँदैन। जुनसुकै लिनुहोस्, तर तपाईँले भित्री मनदेखि त्यसलाई डुबुल्की मारेर त्यो सब्जेक्टलाई अगाडि बढ्नुहोस्। त्योभित्र तपाईँले सफलता हासिल गर्नुहुन्छ। र आगामी दिनमा वास्तवमा भोलिका लिडर्स तपाईँहरू नै हो, भोलिका कर्णधार तपाईँहरू नै हो। हामी त 50+ भइसकेका छौँ, तर केही अझै पनि गर्न सक्छु भन्ने छ, अझै पनि कन्ट्रिब्युसन गर्छु भन्ने छ, गर्न सकिन्छ। आजसम्मको हामीले दिएको अनुभव ठुलो कुरा हो। यो शिक्षा एउटा पाठ हो, तर अनुभव त्योभन्दा ठुलो कुरा हो। मैले विद्युत प्राधिकरणमा आइसकेपछि मैले नेपालको गाउँ घुम्ने मौका पाएँ। हरेकमा जुन बेला चाहिँ विद्युत थिएन, करिब 50% पनि विद्युत थिएन नेपालको चाहिँ हरेक गाउँमा जानुभयो भने त्यो बेला 51-52 सालमा गाउँमा जाँदाखेरि विद्युतीकरण थिएन, कहीँ पनि विद्युत थिएन। त्यस्तो अवस्थामा हामीले जुन विद्युतीकरण अहिले 90%, म आउँदाखेरि 60-62% विद्युत थियो। लोड सेडिङको कुरा गर्दाखेरि तपाईँको जहाँ बत्ती थियो त्यहाँको बत्तीलाई 24 घन्टा दिनुलाई लोड सेडिङ अन्त्य भन्ने थियो। जहाँ बत्ती थिएन 24 घन्टा लोड सेडिङ थियो, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा मलाई गर्व लाग्छ। 90% विद्युतीकरण भएको छ नेपालमा। हरेक गाउँमा, हरेक तपाईँको तराईमा हेर्नुहोस्, कुनै पनि ठाउँमा नेपाली जनता वास्तवमा चाहिँ त्यत्तिकै एकदम आक्रान्त, त्यत्तिकै लोड सेडिङले मात्रै भएको थिएन। हेर्नुहोस्, लोड सेडिङले मात्रै भएको थिएन। जहाँ मिटर माग्न गयो मिटरै नदिने, ट्रान्सफर्मर जल्यो 1 महिनापछि लगाउने र त्यो ट्रान्सफर्मर लगाउनलाई गाउँलेले पैसा उठाएर दिएर मात्रै त्यो ट्रान्सफर्मर बनाइदिने र मिटर नदिने, ग्राहक नबनाउने र विद्युतीकरण नगर्ने अवस्थाबाट हामी करिब वर्षमा 1 लाख पनि मिटर नबाँडेकोमा हामीले करिब 15 लाख मिटर, 15 लाख थप ग्राहक 4 वर्षमा बाँड्यो। ट्रान्सफर्मर तपाईँ घरसम्म आउनलाई ट्रान्सफर्मर तपाईँको 26,000वटा ट्रान्सफर्मर अहिले नेपालभरिको हो, तर 15,000वटा ट्रान्सफर्मर हामीले 4 वर्षमा थप ट्रान्सफर्मर बाँड्यौँ। त्यसले विद्युतीकरण म्यासिभ भएको छ। त्यसले गर्दाखेरि हरेक ठाउँमा जुन सर्भिस डेलिभरीको कुरा गर्नुहोस्, जहाँ बत्ती पुगेको थिएन त्यो अब विकट नेपालको कर्णाली विकट ठाउँ बाहेक, जहाँ जियोग्राफिकल्ली एकदमै अप्ठ्यारो छ, त्यो ठाउँमा बाहेक धेरै ठाउँमा बत्ती पुगिसकेको छ। त्यो भएको हुनाले लेख्ने बुद्धिजीवीहरूले पहिले पाइप बिछ्याउने कामहरू, तारलाई अन्डरग्राउन्ड गर्ने कामका लागि यति धेरै काम भएको छ भन्ने कुरा चाहिँ या थाहा नपाउनु या चर्चा नगर्नु र यस्तो गर्नुपर्छ नि किन नगरेको भनेर लेख्नु भनेको त्यो
गर्नुपर्छ, ठिक हो, गरिराखेका छौँ। तर त्यो गरेको कुरा पनि नदेखिकन लेख्नु पनि लेख्नेले चाहिँ अलिकति इन्फर्मेसन राख्नुपर्छ क्या। लेख्ने चाहिँ यो काम गर्दैछ, सरकारले गर्दैछ, ठिक छ, गर्नुपर्छ। सरकारले गरिराखेको कति काम अगाडि बढिसक्यो त्यो चाहिँ थाहा नपाउने, गर्नुपर्छ भनेर कहाँ सुनेपछि त्यहाँ लेख्ने, त्यो कुराको त्यति अर्थ हुँदैन। त्यस कारण त्यसको समग्र जे होस् यस्ता कुराहरूमा हाम्रो ध्यान गएको छ। निर्माणहरूका सन्दर्भमा अक्सर मैले भन्ने गरेको छु, हामी हाम्रो इतिहासप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो सभ्यताप्रति गौरव गर्छौँ, धेरै गौरव गर्छौँ। त्यसकारण हाम्रो विकास निर्माणमा हाम्रो इतिहास झल्किने हुनुपर्छ र आधुनिकता टल्किने पनि हुनुपर्छ। इतिहास झल्किने, आधुनिकता टल्किने हाम्रा कन्स्ट्रक्सनका कुराहरू, जसमा सकेसम्म इतिहास झल्कियोस् र आधुनिकता टल्कियोस्। इतिहासका नाउँमा कोही पुरानै स्तरमा रहने होइन, इतिहास पनि झल्किनु पर्यो, आधुनिकता पनि टल्किनु पर्यो। त्यसकारण यो दुईटा कुराको संयोजना, हामी इतिहासलाई पनि सम्झिन्छौँ, स्मरण गर्छौँ, गौरव गर्छौँ त्यसमा। र यसको अर्थ पुरातनपन्थी होइनौँ हामी अगाडितिर हेर्छौँ, अगाडि बढ्छौँ। त्यसकारण हाम्रोमा आधुनिकता टल्किन्छ, हामी आधुनिक विज्ञान प्रविधिको प्रयोग गर्छौँ। यसरी हामी देशको समग्र विकासमा जुटिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेर यो आकाङ्क्षा साकार पार्न सम्पूर्ण क्षेत्रमा हामीले काम अगाडि बढाएका छौँ। त्यसै मध्येको एउटा महत्त्वपूर्ण र आधारभूत क्षेत्र भनेको शिक्षा क्षेत्र हो, जहाँ सक्षम, सबल, सुयोग्य, दक्ष नागरिक छ, अथवा जहाँ सबभन्दा ठुलो सम्पत्ति भनेको त जनशक्ति नै हो। दक्ष जनशक्ति नै सबभन्दा ठुलो, सक्षम जनशक्ति नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यो कुरा चाहिँ शिक्षाबाट प्राप्त हुन्छ। दक्ष, सक्षम जनशक्ति निर्माण यो शिक्षाबाट प्राप्त हुन्छ। त्यसकारण हामी शिक्षालाई विकासको सबभन्दा आधारभूत जग भन्ने ठान्छौँ। सबभन्दा आधारभूत जग शिक्षा हो। शिक्षा, शिक्षित, दक्ष, आधुनिक विज्ञान प्रविधि बुझेको र आफ्नो गौरवपूर्ण इतिहास, सभ्यता र संस्कृति पनि बुझेको, त्यस्तो जनशक्ति भयो भने त्यो नेपालको गौरवपूर्ण परम्परा जस्तै सभ्य, कर्मठ, सक्षम, स्वस्थ त्यस्तो नागरिक हुन सक्छ। लामो लामो समय बाँच्ने, हाम्रो जस्तो प्रकृति भन्दा बढी दीर्घ जीवन हुन सक्ने कुनै प्रकृति हुँदैन। हाम्रोमा ऋषिमुनिहरू चाहिँ धेरै समय, किन उनीहरूले ज्ञान प्राप्त गरेका हुन्थे, त्यो ज्ञानलाई उनीहरूले व्यवहारमा लगाउँथे, त्यसकारण उनीहरू लामो समय बाँच्न सक्थे। त्यस बेला अस्पताल थिएन, तर पनि लामो समय बाँच्न सक्थे। यद्यपि हामी अस्पताल थिएनन् भनेर अहिले जस्तो धेरै अस्पताल थिएनन्, तर हामीले थाहा पाउनुपर्छ हाम्रो चिकित्सा विज्ञान, चिकित्सा क्षेत्र धेरै अगाडि उस बेला पनि बढेको थियो। धन्वन्तरीदेखि लिएर अहिलेका चिकित्सकसम्म आइपुग्दा, सुश्रुत संहितादेखि जहाँ शल्यक्रिया विकास भएको थियो, 3000 वर्षभन्दा अगाडि अपरेसन भन्छौँ यहाँ, अपरेसन शल्यक्रिया त्यस बेला विकास भएको थियो। चरक संहिता औषधि विज्ञान सम्बन्धी कुराको हजारौँ वर्ष अगाडिको कुरा, त्यो विकास भएको थियो। मुटुको अपरेसन कसरी गर्नुपर्छ, त्यस बेला मुटुको अपरेसन गर्ने विधि, प्रक्रिया आदि बताइएको
कस्तो इन्स्ट्रुमेन्ट, कस्तो औजार भन्ने कुरा लेखिएको पाइन्छ। यस्ता यस्ता कहाँनिरको अपरेसन कसरी गर्नुपर्छ, कस्तो जटिलता हुन्छ, त्यसमा के ध्यान दिनुपर्छ भनेर चरक संहिताले, के अरे सुश्रुत संहिताले शल्यक्रियाको बारेमा भन्छ। आज प्रयोग गरिने शल्यक्रिया सुश्रुत संहिताबाट आएको छ। शल्यक्रिया अथवा हाम्रो उस बेला पनि त्यो विकास भएको थियो, तर बिचमा हाम्रो त्यो परम्परालाई हामीले विकास गर्न सकेनौँ धेरै, त्यसलाई आधुनिकीकरण गर्न सकेनौँ र बिचमा हामी चाहिँ शिक्षाका अनेक क्षेत्रमा, सबै क्षेत्रमा जस्तो पछाडि पऱ्यौँ। त्यसका विभिन्न कारण छन्। अब शिक्षामा हामी पछाडि पर्नु हुँदैन र शिक्षालाई हामी हाम्रो जनशक्तिलाई, खास गरी भावी पिँढीलाई, आजको पिँढी जस्तो छ त्यसलाई व्यावसायिक तालिम शिक्षा पनि दिइराखेका छौँ हामीले। जुन तहको शिक्षा छ आज हामी यहाँ, त्यसै तहबाट हामीले काम सुरु गर्नुपर्छ। जुन तहको नागरिक हामीसँग उपलब्ध छ त्यसलाई कसरी सक्षम बनाउने भन्दाखेरि हामीले उसलाई व्यावसायिक तालिम अथवा सिप विकास तालिम जस्ता कुराहरू दिएर सक्षम बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ। स्वरोजगार, उसले आफूलाई स्वरोजगार बनाउन सकोस्, त्यस प्रकारका कामहरू गर्न सक्छौँ। यस्तो शिक्षा मार्फत जुन जनशक्ति छ त्यसको अधिकतम क्षमता वृद्धि कसरी गर्न सकिन्छ र उसबाट अधिकतम विकासका कामहरू, ताकि उसले आफूलाई निष्क्रिय, आफ्नो सामर्थ्य शक्ति, आफूसँग रहेको क्षमता ऊर्जा त्यो कुनै पनि हिसाबले खेर जान नदियोस्। त्यसको प्रबन्ध पनि, त्यसको चाँजो त्यसको व्यवस्थापन र संयोजन पनि सरकारले गर्नुपर्छ। यसर्थ हामी आज यी कुराहरूमा लागिरहेका छौँ। त्यसका लागि हामीले हाम्रा शिक्षा आर्जन गर्ने वा शिक्षा प्रदान गर्ने एउटै थर हुन्छ। शिक्षा प्रदान गर्ने र शिक्षा जहाँ प्रदान गरिन्छ त्यहीँ आदान गरिन्छ। शिक्षाको आदान प्रदानको थर हो शिक्षालाई। गुरुले जहाँ शिक्षा दिन्छन् चेलाले त्यहाँ शिक्षा ग्रहण गर्छ, अथवा त्यसै कारण विद्या आलय भनिएको, विद्याको घर, विद्याको मन्दिर। यी कुराहरूलाई पनि हामीले हरेक हिसाबले, संरचनागत हिसाबले सबलीकरण गर्ने। त्यसलाई सबलीकरण भनेको रेट्रोफिटिङ भने होइन है, प्रबलीकरण भने होइन। तिनीहरूलाई चाहिँ मजबुत बनाउने, सक्षम बनाउने र त्यसै गरी शैक्षिक हिसाबले, ज्ञानको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले पनि सक्षम बनाउने, आवश्यक सामग्रीहरू उपलब्ध हुन सकून्। भौतिक सामग्रीहरू, विद्यालय, भवन, कक्षा कोठा, अरू सुविधाहरू सहित आधुनिक आवश्यकता अनुसार आवासीय, छात्रका लागि, शिक्षकका लागि भएन भने डे स्कलरसिप भने जस्तो हामी दैनिक स्कुल जान्छौँ, फेरि घर फर्किन्छौँ। त्यस प्रकारको हुँदा त्यहाँ अरू स्वास्थ्य सम्बन्धी प्रबन्धहरू, दिनचर्यासँग सम्बन्धित प्रबन्धहरू, तिनीहरू सहितका विद्यालयहरू हुन सक्छन्। यहाँको विद्यालय व्यवस्थापन सञ्चालनका लागि चाहिने र अरू विद्यार्थी शिक्षकका लागि चाहिने कक्षा कोठादेखि लिएर, फर्निचरदेखि लिएर, अरू सामग्रीहरूदेखि लिएर सबै सामग्रीहरू र शिक्षणका लागि आवश्यक पर्ने उपकरण, विज्ञान सम्बन्धी होस् या अरू कुरा सम्बन्धी उपकरण, ती कुराहरू उपलब्ध गराउने यस दिशामा र शिक्षक तालिम
शिक्षकलाई अध्यापति गर्ने र शिक्षकको गुणस्तर वृद्धि गर्ने। शिक्षकले जागिर मात्रै खाने होइन, उसको जागिर यस्तो हुनुपर्छ कि त्यसले अरू अनेक मान्छेहरूलाई सक्षम नागरिकको रूपमा, गुणवान नागरिकको रूपमा विकास गर्नुपर्छ। आज एउटा समस्या शिक्षामा के पनि देखिएको छ भने हाम्रा शास्त्रहरूमा लेखिएको छ, विद्या ददाति विनयं विनय दातु पात्रता पात्रत्व धर्माप्नोति धनात् धर्मं दर्शनम्। तर पहिलो हरफ नै हामीले उल्लङ्घन गरिदिएका छौँ। विद्या ददाति विनयं, विद्याले विनम्रता, नम्रता, शालीनता दिन्छ। ज्ञान प्राप्त गरेपछि मान्छे ज्ञानी हुन्छ। ज्ञानी मान्छे ज्ञानीयुक्त व्यवहार, विद्वत क्षमता पनि बढाउँछ, विद्वत व्यवहार, सभ्य व्यवहार गर्छ भन्ने अपेक्षा गरिन्छ। तर आज प्रायः वितण्डाका मेन्टर भएर हिँड्छ। विद्या ददाति विनयं कुरा गरौँ। त्यसका नामले त्यता पनि ध्यान दिएका छौँ, दिनुपर्छ। हामीले खालि ज्ञान मात्रै होइन, आचरण पनि दिनुपर्छ। ज्ञान मात्रै होइन, उसलाई हामीले दैनिक जीवन पद्धति, उन्नत स्तरीय जीवन पद्धति, त्यो पनि हामीले सिकाउनु पर्छ हाम्रा नागरिकहरूलाई। जुन नागरिक अरूसँगको सम्बन्ध, आफू बाहेक अर्को व्यक्तिसँगको सम्बन्धमा सभ्य, सुसंस्कृत हुन सकोस्। आफू बाहेक अरूसँगको सम्बन्ध, आफूसँग उसले जेसुकै गरोस्, तर अर्को मान्छेसँग सम्बन्ध गर्ने बित्तिकै उसको अर्कोसँगको सम्बन्ध त्यो जोसुकै होस्, यथोचित उत्कृष्ट व्यवहार गरोस्। बच्चा बच्चीसँग भेटे, बच्चा बच्चीसँग गर्नुपर्ने जस्तै उत्कृष्ट व्यवहार गरोस्। बुढाबुढीसँग भेट्यो भने बुढाबुढीसँग गर्नुपर्ने जस्तै उत्कृष्ट व्यवहार गरोस्। परिवारका सदस्य, छिमेकी, मित्रहरू, स्वदेशी वा विदेशी कसैसँग पनि भेट्दाखेरि उसले उत्कृष्ट, तदनुरूपकै उत्कृष्ट व्यवहार गरोस्। त्यो व्यवहार गर्दा आवश्यकता अनुसार राष्ट्रको गरिमा रहित, उसबाट तलमाथि नपुरोस्। मानव जातिको मानवीय महत्ता, गरिमा रहित, तलमाथि नहोस्। उसबाट अरूको मान सम्मान कुनै कुरामा तलमाथि नपरोस्। उसबाट अपेक्षाकृत प्राप्त गर्नुपर्ने स्नेह अथवा सम्मान यथोचित प्राप्त गर्न सकोस्। उसले राष्ट्रको नागरिकको हैसियतमा आफ्ना कर्तव्यहरू निष्ठापूर्वक पुरा गरोस्। त्यस्ता अनेक पक्षहरू अरूको सुरक्षामा कहीँ कतैबाट उसले आँच पुर्याउने अथवा असुरक्षित महसुस हुने खालको कुनै व्यवहार नगरोस्। उसको व्यवहारमा निष्ठाहीनता, असत्य नझल्कियोस्। यी आन्तरिक पक्षहरू भए। यी सबै कुराका लागि हाम्रा सिकाइका स्थलहरू, विधिहरू स्तरीय हुनुपर्छ। र हामीले राम्रो शिक्षा शिक्षकले प्रदान गर्न सकिरहेको छैन। अर्को शिक्षण विधिमा सम्प्रेषण कला कस्तो छ शिक्षक?
सम्प्रेषण कला विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको, विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण कला छ कि छैन। हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। शिक्षकै गुणस्तर माथि उठाउनुपर्छ। शिक्षकको गुणस्तर माथि उठ्यो भने मात्रै उसले आफूमा रहेको ज्ञान सही ढङ्गले हस्तान्तरण गर्न सक्छ। त्यो हस्तान्तरण गर्दा उसले कुन लेभलमा, कुन कक्षामा उसले पढाउँदैछ त्यो विचार गरेर एउटा शिक्षकले क्लास 8 मा पढाउँदैछ भने या क्लास 10 मा पढाउँदैछ भने वा क्लास 12 मा पढाउँदैछ, उसले पढाउने केही विषयको स्तर फरक हुन्छ। त्यो भिन्नतालाई ध्यानमा राखेर उसले कसरी स्किलफुल ढङ्गले त्यस लेभलको पढाइ, त्यस लेभलको व्यवहार कसरी गर्न सक्छ, त्यस लेभलको विद्यार्थीको रुचि र आकर्षण उसले कसरी तान्न सक्छ, ती कुराहरूमा हामीले हाम्रा शिक्षाको गुणस्तरका लागि शिक्षकको गुणस्तर माथि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। र जबसम्म शिक्षकको गुणस्तर हामी जतिसुकै हामी पूर्वाधार तयार गर्छौँ, राम्रा कक्षा कोठा छ, शौचालय पनि राम्रा बनायो, बोइज एन्ड गर्ल्स, लेडिज एन्ड जेन्ट्स टोयलेट्स सबै ठिक छ, अरू सबै कुरा पनि ठिक छ, चेन्जिङ रुम पनि ठिक बनायो हामीले। तर गर्नुपर्ने काम चाहिँ छुट्यो भने त्यसले शिक्षाको गुणस्तर हामी उठाउन सक्दैन। त्यसकारण मुख्य कुरा शैक्षिक वातावरण विद्यालयहरूमा अनिवार्य रूपमा उपयुक्त खालको शैक्षिक वातावरण हुनुपर्दछ। उपयुक्त खालको पढाउन सक्ने गरेको शिक्षक क्वालिटी हुनुपर्छ। शिक्षकको क्वालिटी समय समयमा टेस्ट गरिनुपर्छ। शिक्षकलाई हामीले अलिकति उत्तरदायी बनाउने गरेका छौँ शिक्षकलाई, तर पर्याप्त भएको छैन। शिक्षक आफ्ना विद्यार्थीहरूको नतिजाप्रति उत्तरदायी हुनुपर्छ। कुन विद्यार्थीले ध्यान दिइरहेको छ कि छैन, त्यसको ध्यान आकर्षण गर्न सकिरहेका छ कि छैन, त्यसपछि ध्यान दिनुपर्छ। खै यी तपसिलका कुरा, तर यी कुराहरू नभइकन हामी शिक्षाको गुणस्तर माथि उठाउन सक्दैनौँ भन्ने कुरा पनि सत्य हो। यसै प्रसङ्गमा आजबाट हामीले एउटा नयाँ काम, मैले सुरुमा एउटा नयाँ काम फेरि थालेका छौँ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कति 4250 आजबाट हामीले के निर्णय गर्यौँ भने 4250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसका लागि थप कतिको बजेट 6 अरब 5 अरब 5 अरब 6 करोड 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नु छ। कुनै छुट्न होला, कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि त्यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरिएको थियो। यो नयाँ अभ्यास गरिएको छ र यस अभ्यासलाई हामी जारी राख्छौँ। यो हाम्रो नियमित
वार्षिक कार्यक्रम, नीति कार्यक्रम र बजेटभित्रको कुरा हो र हुँदै जानेछ। त्यसलाई त्यसै ढङ्गले कार्यान्वयन गरिँदै लानेछ। अर्थात् हामी भवन, कक्षा कोठा आदिको निर्माणदेखि लिएर अरू विभिन्न प्रकारका सुविधाहरू विकास गर्ने काममा यस रकमलाई विभिन्न शीर्षकमा, अघि नै भनिसक्नुभयो डाइरेक्टरजीले, विभिन्न शीर्षकहरूमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ र यी चाहिँ कार्यक्रमहरू अब विलम्ब नगरिकन कार्यक्रम सुरु गर्ने र हतार नगरिकन तर अविलम्ब सिद्ध्याउने। हतार गरेर बिगार्न पनि भएन, प्रक्रिया नपुर्याइकन हतार गर्न पनि भएन, प्रक्रिया पुर्याएर विधिसम्म ढङ्गले ढिलो नगरिकन कार्य सम्पन्न गर्ने बाटोमा हामी जाने, यो एउटा नयाँ कार्यक्रम हामीले थालेका छौँ। मैले मन्त्रीज्यू, सचिवज्यूहरू लगायत साथीहरूलाई यसभन्दा अगाडि पनि भनेको छु र विभिन्न ठाउँमा मैले शिक्षाको सम्बन्धमा बोल्दाखेरि भन्ने पनि गरेको छु कि हामीले एउटा शिक्षा सम्बन्धी यस्तो मास्टर प्लान गर्नु पर्यो, समग्र देशभरिको शिक्षाको आजको स्थिति के छ, हाम्रो साक्षरताको स्थिति के छ, कुन तहको शिक्षा प्राप्त गरेको व्यक्तिको स्थिति के छ, त्यो प्राप्त गरेको शिक्षाको उपयोगको स्थिति के छ। यसलाई हामीले अर्को शब्दमा भन्ने हो भने रोजगारी पनि भन्न सक्छौँ, अथवा रोजगारीको सिर्जना पनि भन्न सक्छौँ, अथवा काममा सरिक हुने कुरा पनि भन्न सक्छौँ कुनै हिसाब। यसमा शिक्षा मन्त्रालयभित्र प्राविधिक क्षेत्रमा सिटिभिटी पनि पर्छ र हाम्रा एउटा औपचारिक शिक्षाको बाटो छ, एउटा अनौपचारिक व्यावसायिक र सिप विकासका तालिमजन्य शिक्षाको बाटो छ, एउटा विद्यालयमा विद्यार्थी बोलाएर पढाउने बाटो छ, अर्को विद्यार्थी जहाँ छ त्यहीँ गएर शिक्षा दिने बाटो छ। हामी विद्यार्थी जहाँ छ त्यहीँ गएर शिक्षा दिन्छौँ। के भनेको तपाईँले केही दिन त किसानलाई ल्याएर 2 दिनको तालिम दिन सक्नुहुन्न, सबैलाई दिन सक्नु। ऊ 2 दिन आएर तपाईँ कहाँ बस्न सक्दैन, किनभने उसको भैँसीले घाँस नखान पनि मान्दैन 2 दिन। यो त डाक्टर साहब जस्तो त हुँदैन नि, यो त 2-4 दिन अवसर बस्न सक्नु त हुँदैन नि भैँसी। त्यसकारण भैँसीलाई घाँस तपाईँले रेगुलर हाल्नुपर्छ। तपाईँले दोहोरै पर्छ, उसको पाडोले पनि मान्दैन, गाई छ भने उसको बाछीले पनि मान्दैन, पाडीले पनि मान्दैन। तपाईँ तालिम लिन जानुभएको छ भनेर मान्दैन। त्यस कारण किसानले त्यो छोडेर रोकले 2-3 दिन पनि घर छोड्नु, बिमारी हुन मिल्दैन उसलाई। बिमारी हुन त मिल्ने नमिल्ने हुँदैन नि त, किसानलाई बिमारी हुन मिल्दैन। मैले भोगेको छु त्यो कुरा। बाख्राले बुझ्दैन के हो, गाईले बुझ्दैन, भैँसीले बुझ्दैन, मैले बुझेर के हो। बिमारी हुन त मिल्छ, मजाले मिल्छ, मानव अधिकारभित्रै पर्छ त्यो। बिमारी हुन नपाउने हुन्छ, तर अब भैँसीले बुझ्यो त हो, भैँसीले बुझ्दैन, गाईले बुझ्दैन। त्यसो भने बिमारी हुन पनि मिल्दैन। त्यसो भएर हामीले ऊ जहाँ छ त्यहीँ पुर्याउनुपर्छ, किन ऊ तपाईँको तालिममा सरिक हुन आउन सक्दैन। त्यसकारण उसको जीवन बदल्नका लागि तपाईँ जीवन बदल्ने सूत्रहरू लिएर उसको जीवनलाई जुन पछौटेपन छ त्यो अन्धकारबाट मुक्त गर्न टर्च लाइट बोकेर तपाईँ बिजुली बोकेर त्यहाँ पुग्नुपर्छ। टर्च लाइट, सिप विकासको टर्च लाइट बोकेर त्यहाँ पुग्नुपर्छ कि त्यो उसलाई हस्तान्तरण गर्नुपर्छ। त्यो सिप हस्तान्तरण गरेपछि ऊ आफै इन्लाइटेड हुन्छ, प्रज्वलित हुन्छ र उसले चाहिँ परिवर्तन ल्याउन सक्छ। अब हामीले एउटा यस्तो मास्टर प्लान गरौँ कि अब 10 वर्षभित्र हामीलाई कुन क्षेत्रमा कस्तो जनशक्ति चाहिन्छ। मेडिकल कलेज खोलिदिएछ, छोडिदिएछ होइन, हामीले
कृषि क्याम्पस खोलिदिएका छौँ छोडिदिएका छौँ होइन, वन विज्ञान क्याम्पस खोलेका छौँ छोडिदिएका छौँ गर्न हुँदैन। हामीले इन्जिनियरिङ क्याम्पस खोलिदिएका छौँ छोडिदिएका छौँ होइन। हामीलाई कुन कुन क्षेत्रमा इन्जिनियरहरू अब हामी त पुरा कन्स्ट्रक्सनको युगमा छौँ, निर्माणको समयमा छौँ, निर्माणको चरणमा छौँ। हामी न्युयोर्कको म्यानहट्टन होइन, निर्माण कम्प्लिट भयो, बाटो पनि बनाएको छ, बिल्डिङ पनि बनाएको छ, धारा पनि बनाएको छ, बिजुली पनि जान पाउनु छ, केही पनि निर्माण गर्नुपर्ने केही पनि छैन। ती घरमा बस्नु र त्यहाँबाट काम सञ्चालन गर्नु पर्यो। त्यस कारण त्यहाँ अरू काम हुन्छ, निर्माण कार्य हुँदैन। हाम्रोमा निर्माण कार्य व्यापक गर्नु जरुरी छ। यस्तो बेलामा हामीलाई इन्जिनियर चाहिन्छ। कुन कुन फाटका इन्जिनियर चाहिन्छ? हाइड्रो पावरका, कम्प्युटरका, अथवा इन्जिनियर कुन कुन खालका इन्जिनियर, कुन विधाका इन्जिनियर? हामी विज्ञान पढाउँछौँ, कुन विधा? साइन्स कुन साइन्स? एग्रिकल्चर साइन्स कि भेटनरी साइन्स कि? त हामीलाई भेटनरीका कति खुल्छन् खुरुल भने जसरी कलेज हुँदैन। भेटनरीका डाक्टर हामीलाई कति चाहिन्छ? त्यस कारण क्याम्पसहरू, भेटनरी क्याम्पस एकै ठाउँ दुईवटा भेटनरी क्याम्पस होइन, एउटा एक ठाउँ दिउँ भने अर्को ठाउँ दिउँ, ताकि यहीँका मान्छेहरूले पढ्न पाउन् र नजिकैका पशुहरूको देखभाल पनि गर्न पाउन् घरैबाट। त्यो खालको तरिका हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरेर वन सम्बन्धी, कृषि सम्बन्धी कति चाहिन्छ हामीलाई? कुन कुन लेभलको जनशक्ति कति कति चाहिन्छ? इन्जिनियर कस्तो कस्तो चाहिन्छ? ड्याम सम्बन्धी इन्जिनियर हो कि अर्को सम्बन्धी हो कि अर्को सम्बन्धी हो कि के फाटका इन्जिनियर? सिभिल इन्जिनियर हो कि आर्किटेक्ट इन्जिनियर हो कि ब्रिज सम्बन्धी हो कि रोड सम्बन्धी हो कि रेल सम्बन्धी हो कि मेकानिकल हो कि अरू कति कति चाहिन्छ? कुन कुन क्षेत्रमा हामी त्यसको फोरकास्ट गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ, प्रक्षेपण गर्न सक्छौँ र त्यसअनुसार उत्पादन गर्नका लागि हामी शिक्षक त्यसै गरी तयार गर्ने। शिक्षकै तयार छैनन् भने शिक्षक तयार गर्नु पर्यो। शिक्षकका लागि हामीले शिक्षक प्रडक्सन गर्नु पर्यो। हामीले कहाँबाट त्यो तयार गर्छौँ त्यसको योजना हुनु पर्यो। यसरी समग्रतामा हामीलाई डक्टर कति चाहियो? अब सबैले एउटै चिज पढिदियो भने मलाई त किडनीको डक्टर चाहिन्छ, किडनी थेरेपी हुनाले। अब किडनी नै मात्रै पढेका डाक्टर, मलाई त किडनीको चाहिन्छ, सबैलाई त किडनीको चाहिँदैन नि। कसैलाई आँखाको चाहिन्छ, कसैलाई कानको चाहिन्छ, कसैलाई दाँतको चाहिन्छ। मलाई पनि अब बिस्तारै दाँतको चाहिएला, प्राकृतिक कुरा हो के, अलिपछि अब दाँतको चाहिने बेला भयो, दाँतको डाक्टर खोज्नुपर्छ। अनि यो विभिन्न विधामा हामीलाई कति कति हाम्रो पपुलेसनको प्रक्षेपण, त्यो पपुलेसनमा कति कति कुन कुन विधाका डाक्टर हामीलाई आवश्यक छ। तदनुसार विषय अहिले हामीले के गरेका छौँ भन्दाखेरि पास हुने विद्यार्थीलाई मेरिटको आधारमा सब्जेक्ट छान्न दिने कोटा कसरी राखेका छौँ भने कुनै साइन्टिफिक केही पनि छैन। हाम्रो क्यापेसिटीलाई बाँडेका छौँ। बढी नम्बर आउनेलाई छान्न दिने राम्रो राम्रो, कम नम्बर आएकालाई चाहिँ अलिकति फुलफुल मकै चाहिँ धेरै नम्बर पाउनेले पाउँछ, कम ल्याउनेले ठेट्टा ठेट्टा खान पाउँछ भन्ने हाम्रो नियम छ। हामीले कहिले फुलफुल टिप्न दिन्छौँ भने बाँकी रहेको ठेट्टा पछि जाने साना साना फुलहरू टिप्दै जान्छ अनि सबै सिद्धिपछि ठेट्टा ठेट्टा टिप्दै जान्छ। अलिकति मान्छेहरू धेरै बाहिर किन जान्छन् भनेदेखि त्यहाँ चाहिँ यहाँ ठेट्टा टिप्न नपाएकोले उहाँ फुलै टिप्न पाउँछ भनेपछि बाहिर जान्छ। विषय चाहिँ लिन पाउँछ, क्वालिटी कस्तो हुन्छ भने त्यो बेग्लै कुरा हुँदैन। क्वालिटी हाम्रो जस्तो हुँदैन, तर पनि गइदिन्छ बाहिर, किनभने उसले सब्जेक्ट चाहिँ भनेको चाहेको सब्जेक्ट खोज्छ उसले। हामीले शिक्षा प्लान वेमा शिक्षा लानुपर्छ, तर फ्यामिली प्लानिङ भने जस्तो होइन शिक्षाको प्लानिङ। यो चाहिँ योजना हो। फ्यामिली प्लानिङ भन्दा चाहिँ हामीले नियन्त्रणतर्फ लग्यौँ, यो चाहिँ नियन्त्रणतर्फ लाने कुरा होइन। अब अहिले हाम्रा कतिपय निर्णय गर्ने ठाउँहरूले के बुझिरहेको छ भने यो नियन्त्रणकारी सरकारको काम फेसिलिटेट गर्ने हो, अगाडि बढाउने हो, सहयोग पुर्याउने हो, तर कानुनको कसरी सकेसम्म अप्ठ्यारो व्याख्या गरेर रोक्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ त्यतापट्टि बढ्ता ध्यान छ।
इन्जिनियरिङ क्याम्पसको स्वीकृति दिनु पऱ्यो भने सम्बन्धित संस्थाहरूको दाँतबाट पसिना आउँछ, दाँतबाट पसिना आउँछ। सिटिभिटीले शाखाहरू बेसरी खोल्नु पर्ने, खोल्न चाहनेलाई दिनुपर्ने, तर यति कन्जुस यति किन डगिसक्यो उसले दिनै चाहन्छ। अब हेर्नुहोस्, अब यो नर्सिङ संस्थान 12 सम्म चाहिँ यता सिटिभिटीतिर गएपछि कतिको उधारो छ। यद्यपि नर्सिङमा चाहिँ हामी आत्मनिर्णय के अरे आत्मनिर्भरताको स्थितिमा पुगेका छौँ। हामी नर्सिङको क्षेत्रमा चाहिँ सफिसियन्ट छौँ। तर फेरि यहाँ प्रयोग भनेदेखि त त्यो निरन्तर उत्पादन भएन भने त फेरि पर्याप्त हुँदैन। अर्को चाहिँ त्यसमा त्यति नोक्सान छ नोक्सान छैन, किनभने त्यो अलिकति बिकाउ विषय हो। त्यस कारण कतिपय मान्छे बाहिर जाँदाखेरि टेबल पुस्ने भन्दा अलिकति बाँकीको काम नै नर्सिङ हो, त्यसका लागि बाहिर जान पाएका छन् कतिपय मान्छे। तर हाम्रो उद्देश्य मान्छे सिम्पली कामका लागि बाहिर पठाउने होइन। जुनसुकै काम होस्, स्तरीय काम पनि हामीले यहीँ गऱ्यो भनेदेखि यहीँ देशको सेवा हुन्छ, देशले त्यसको प्रतिफल पाउँछ। त्यसर्थ हामी योजनाबद्ध ढङ्गले शिक्षा क्षेत्रलाई अगाडि बढाउन चाहन्छौँ, एकदम योजनाबद्ध। अहिले यो काम त्यस अनुसारको समग्रता होइन। यो समग्र प्लान वेमा हामीले एजुकेसनल सेक्टरलाई अगाडि बढाउने सन्दर्भमा त्यहाँ पुगेको अझै छैन। यो त पहिले एक्जिस्टिङ विद्यालयहरूलाई उनलाई सहायता पुर्याउने हो, सहयोग गर्ने हो। उनीहरूका एकदमै अप्ठ्यारो परेका खट्किएका विषयहरूमा जहाँ उहाँहरूको माग टड्कारो छ, चर्को छ, त्यो ठाउँमा ती मागहरूलाई सम्बोधन गर्ने कोसिस हो। तर यो कोसिस ठुलो आकारमा, लार्जर स्केलमा यस कोसिसलाई अगाडि बढाइएको छ। ठुलो स्केलमा यो कोसिस चाहिँ एकाध सेलेक्टिभ मन परेको विद्यालयसँग होइन, एउटा मापदण्ड राखेर त्यस मापदण्डभित्र उनीहरूको आवश्यकताको बोध त यसै पनि पैसा पाइन्छ भने ल्याएर अलिकति विकास गरौँ भन्ने पनि हुन्छ। तर त्यो पैसा पाइन्छ भने विकास गरौँ भन्दा पनि कसलाई साँच्चै चाहिएको छ त्यो ठाउँलाई प्राथमिकता दिएर यो चाहिँ शिक्षा मन्त्रालयले गरेको मैले पाएको छु कि कहाँ चाहिँ आवश्यकता छ त्यसलाई सम्बोधन गर्ने, कहाँ यो दिँदाखेरि त्यसले तात्विक अर्थ राख्छ, सानो रकमले ठुलो महत्त्व राख्छ। कहिले तपाईँले खाइपाइराखेको मान्छेलाई कुनै दामी दामी चिजहरू केही खुवाएर खाउँ भनेर केही अर्थ हुँदैन। भोको मान्छेलाई खानेकुरा मिल्यो भने त्यसको चाहिँ खास अर्थ हुन्छ, त्यो साँच्चै भोको छ भने। त्यस कारण जहाँनिर बढी आवश्यकता छ त्यहाँनिर छनौटको त्यो विधि अपनाइएको मलाई बताउनुहुन्छ कि जहाँ बढी आवश्यकता छ त्यहाँ सम्बोधन गर्ने कोसिस गरिएको छ। यो राम्रो कुरा हो। र अब शिक्षामा हामीले एउटा त हामीले यो विद्यार्थी फेल गर्ने भन्ने जुन हो, कलिला बालबालिकाहरूलाई फेल गर्ने भन्ने कुरा हो, त्यो साह्रै ठुलो अपराध। फेल गर्ने भन्ने कुरा साह्रै ठुलो अपराध। ऊ चाहिँ असक्षम हुँदै होइन, हुनै सक्दैन। तर उसलाई असफल, असक्षम, फेल, नामै फेल अनि ऊ परीक्षामा अनुतीर्ण भयो। अनुतीर्ण कसरी हुन्छ भन्दाखेरि कि गुरुसँग पढाउने ढङ्ग छैन, कि घरमा पढ्ने वातावरण छैन, कि ऊ स्कुल जान नियमित रूपमा पाएको छैन, या उसलाई जसरी मोटिभेट गर्नुपर्ने हो, जसरी उसलाई प्रेरित गर्नुपर्ने हो शिक्षामा त्यो पुगेको छैन, उसको जसरी ध्यान आकर्षित गरिनु पर्थ्यो त्यो भएको छैन। ऊ आफै पर्याप्त बुझ्दैन, जान्दैन, उसलाई त्यसमा मोटिभेट गर्ने,
उसमा त्यो भोक जगाउने, रुचि जगाउने ती कुराहरू भएको छैन। अथवा धेरै ठाउँमा के हुन्छ भने उसले छानेको विषयमा पढ्न पाएको छैन, उसको विधा मिलेको छैन। मैले धेरै ठाउँमा भन्ने गर्छु, यदि मलाई कसैले सङ्गीत विद्या सिकाउन खोज्यो भने त्यो विद्यालय पनि असफल हुन्छ, ती गुरुबा गुरुमाहरू पनि असफल हुन्छन्, सबै असफल हुन्छन्। किनभने त्यो मेरो विधाभित्र त्यो पर्दैन, मैले सक्दिनँ। मलाई गीत गाउन कसैले चाहिँ पारङ्गत बनाउँछु, सिकाउँछु भन्यो भने त्यो आफै फेल हुन्छ, म त फेल हुन्छु, ऊ पनि फेल हुन्छ। त्यसकारण एउटा विधा रोज्न उनले पाएको छैन। उसको जहाँ रुचि छ, उसको क्षमता जहाँ छ, उसको पोटेन्सियल जहाँ छ, त्यो पोटेन्सियल आइडेन्टिफाई गरिएको छैन। सबै मान्छेको सबै विधामा उत्तिकै हुँदैन। तारादेवीले नारायण गोपालले गाएको गीतमा नारायण गोपाल ठिक छ, नारायण गोपाल सबै कुरामा त ठिक हुँदैन होला। उहाँको गलो मिठो छ, गायनमा ठिक छ, कसैको भाषामा रुचि हुन्छ। यति छिटो भाषा सिक्छ, यति छिटो भाषा बोल्छ। कसैलाई एउटाबाट अर्को सिक्न बडो महाभारत टन्नै पर्छ। कोहीको रुचि व्याकरणमा बढी हुन्छ, कसैले व्याकरण भनेको जान्दै जान्छ, कसैलाई गणितमा रुचि हुन्छ, कसैलाई गणित भनेको चाहिँ साह्रै गाह्रो विषय, कसैलाई साइन्समा रुचि, कसैलाई साइन्स भनेको गाह्रो विषय। केमा रुचि छ? कसैको चाहिँ इन्जिनियरिङतर्फ रुचि हुन्छ, कसैको फिजिक्सतर्फ, कसैको केमिस्ट्रीतर्फ। त्यो रुचि मिलेन भने उसले पढाइमा सफलता हासिल गर्दैन। त्यसकारण विद्यार्थीलाई एउटा अवसर नै उसलाई प्राप्त गर्नु हुँदैन। दोस्रो, उसँग उसको रुचिको विषय, उसले बुझ्ने विषय, मिल्ने विषय नै उसले प्राप्त गरेको। त्यसकारण रुचिको विषय हामीले छानेर उसलाई चाहिँ त्यो पढायो भने त्यहाँनिर काउन्सिलिङको आवश्यकता छ। अर्को चाहिँ अवसर उपलब्ध गरायो भने, अवसर र विषय वा विधा मिल्यो भनेदेखि मान्छेमा रहेको पोटेन्सियल जो असाधारण छ त्यो प्रस्फुटित हुन पाउँछ, त्यो भएन भने प्रस्फुटित हुन पाउँदैन। त्यसकारण हामीले त्यो उपलब्ध गराउने दिशातर्फ पनि सोच्नुपर्छ र हाम्रो शैक्षिक सोचमा यी कुराहरू ध्यान दिनुपर्ने कुरा हो। विधान विषय मिल्नुपर्ने, विद्यार्थीलाई अवसर उपलब्ध हुनुपर्ने, शिक्षक ज्ञानयुक्त शिक्षक हुनुपर्ने, उसको सम्प्रेषण कला, शिक्षण कला उपयुक्त स्तरीय हुनुपर्ने, उनले विद्यार्थीको रुचि जगाएर ध्यानाकर्षण गरेर उसको बोलाइतर्फ विद्यार्थीहरूको ध्यानाकर्षण हुनुपर्ने। यस्तो कुरा भयो भने मात्रै शिक्षा चाहिँ अगाडि जान सक्छ र हामीले चाहेको वाञ्छित उपलब्धि हासिल गर्न सक्छ। त्यस दिशामा हामी अगाडि बढ्न खोजिरहेका छौँ र शिक्षा हुन त हामीले नयाँ शिक्षा भनेर 28 सालमा ल्यायौँ। नयाँ शिक्षा प्रणाली, नयाँ शिक्षा पद्धति भन्यो। खासै नयाँ शिक्षा प्रणाली र पद्धति चाहिँ आयो। त्यसकारण अब हामीले साँच्चै हाम्रो आवश्यकता अनुसारको नयाँ शिक्षा प्रणाली पद्धति यी चिजहरू विकास गर्नुपर्छ। ब्रिटिस प्रणालीबाट अमेरिकनमा जम्प गऱ्यो भने नयाँमा जम्प गरे होइन, हाम्रो आवश्यकता अनुसारको जम्प गर्नु पर्यो। हामीमा संकीर्णता हुनु भएन, बिना संकीर्णता फराकिलोपनका साथ हामी अगाडि जानु। फराकिलोपनका साथ जाँदाखेरि हामी यति फराकिलो हुनु भएन जहाँ कुनै बाउन्डरी नहोस्, जहाँ हामी हाम्रो इतिहास दिन्छौँ र यस्तो हुनु भएन
1 वर्ष लाउर गरेर फर्किँदाखेरि गराउँदाखेरि सारा पाहाड पत्थरै परेर भने जस्तो हुनु भएन। हाम्रो पत्थरै पत्थर वालै ठाउँ होला, उकालो ओह्रालै होला, तर पनि हाम्रो देश त्यो हामीले परिवर्तन गर्नुपर्छ। हामीले गाली गर्न हुँदैन, हामीले परिवर्तन ल्याउनुपर्छ, आफूले परिवर्तन ल्याउनुपर्छ। यस परिवर्तनको सन्दर्भमा शिक्षा विकासको आधार। त्यसै हिसाबले जुन कार्यक्रमहरू तपाईँहरूले अगाडि बढाउनुपर्छ त्यो प्रशंसायोग्य छ। म शिक्षा मन्त्रालयलाई, मान्य मन्त्रीजी, सचिवहरू, डाइरेक्टरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यस महत्त्वपूर्ण कामका लागि यो एउटा नयाँ पाइला फेरि उठाइएको छ शिक्षाको क्षेत्रमा, जुन पाइलाले हाम्रा कमसेकम बच्चा अनि विद्यालयहरूलाई विभिन्न ढङ्गले स्तरोन्नति गर्न मद्दत पुर्याउनेछ तत्कालबाट। धेरै खुसीको कुरा हो। यो प्रोग्राम आगामी दिनमा पनि जारी रहने प्रोग्राम हो। यसबाट हामी यो लाभ वितरणको पनि क्षमता अनुसार अभिवृद्धि गर्दै जान्छौँ र सदुपयोग पनि गर्दै जान्छौँ। अब अन्त्यमा म यहाँहरूले जुन बडो मेहनतका साथ यो सजिलो काम होइन, त्यसमा निकै विद्यालयहरूको र यो तपाईँहरूले छोटै अवधिमा गर्नुपर्छ भन्ने भन्न चाहन्छु। छोटो अवधिमा यो महत्त्वपूर्ण काम सविस्तारले यसमा लाग्नुभएको छ। यो बडो धैर्यताका साथ विचार पुर्याएर विश्लेषण गरेर तुलनात्मक हिसाबले यहाँनिर तपाईँसँग तराजु पनि चाहिन्छ, यहाँनिर भित्ता पनि चाहिन्छ, यहाँनिर नाप्नेहरू उचाइ पनि नाप्नु पऱ्यो, गोलाइ पनि नाप्नु पऱ्यो, दौडिनु पनि पऱ्यो, अनेक गर्नु पऱ्यो, त्यसरी छनौट गर्नु पऱ्यो गर्दा बहुत सावधानी चाहिन्छ। यो सावधानी तपाईँहरूले जसरी छोटो समयमा अप्नाएर जुन निष्कर्ष निकाल्नुभएको छ र जसलाई अब एउटा निष्कर्षको तहमा पुर्याएर तपाईँहरू इम्प्लिमेन्टेसनतर्फ यसको कार्यान्वयनतर्फ जाँदै हुनुहुन्छ। यसका लागि धन्यवाद छ र यो कार्यक्रम सफल रहोस्। धेरै धेरै शुभकामना।